हल सोधेर भए पनि गाउँका भाइ बहिनीले हामीले दुःख पायौँ तलका भाइ बहिनीले गाउँबाटै शिक्षा पास गर्नुपर्छ। त्यसका लागि हामीले जसरी पनि स्कुल पढाउनुपर्छ भन्ने एउटा अठोट थियो। त्यो अठोटलाई एप्लाई गर्नका निम्ति म कुदेको थिएँ, यहाँले सहयोग गरेको थिएँ। त्यसरी म जिल्लातिर कुद्न थालेँ। यहाँ पत्रकारिता पनि थालिसकेको थिएँ। यहाँ पत्रकारिता पनि थालेकोले गर्दा मेरो पत्रकारिताको भिडियो गर्दा अलिक एक खालको इमेज बनेको थियो। पत्रकार मासु सक्ने भइसकेको थियो। त्यसपछि शिक्षा कार्यालयमा धाउने, गाली गर्ने, मास्टरहरू खोजेर आउने, राम्रो तल स्कुल छ तर पहिलाको मान्छे त्यही क्रममा उहाँलाई लाग्यो होइन। जसले ब्याचलर गरेको छ तर प्रास छ। ल टिपेर लग्यो श्रीराम दास इन्स्टिट्युट टिपेर लग्यो, पौरी पूजा नेपाल टिपेर लग्यो। जबसी टिपेर लगेको शिक्षामा नभए कुटपिट गर्नु पनि तयार थिएँ म। जानु संस्थागत हितको निम्ति जे गर्नु पनि तयार। व्यक्ति स्वार्थलाई केही पनि गर्दैन। संस्थागत हितको निम्ति संस्थागत जिम्मेवारी लिएपछि जे पनि गर्नु तयार। तर त्यो सामूहिक हितको निम्ति हुनु व्यक्ति हितका निम्ति होइन। ज्ञानको कुराकानी गरेर हरिबहादुर मन्त्री बाबा त्यहाँ पनि पुग्यौँ हामी। जबकि हामी प्योर कम्युनिस्ट मान्छे, हरिबहादुर व्यापारबाट मान्छे होइन। त्यो पनि राज्य मन्त्री मान्छे र पनि हामी जन इलेक्सन गरेर मोहन कार्की म यादव कार्की गऱ्यौँ। हामीलाई स्कुल भवन पनि चाहियो, खेडाबेडा लगायतको केही सुविधाहरू पुग्नु पऱ्यो, कलेज पुग्नु पऱ्यो, शिक्षक पनि चाहियो हामी त्यहाँ पनि पुग्नु। जबकि संस्थागत हितको निम्ति हामी पार्टीको कुरा आस्थाको कुरालाई पनि हामी बन्द गर्नु पऱ्यो। त्यत्तिकै माग बन्यो भने त्यो कुरामा यादव पार्टीसँग सहकारीको विषयमा लियो भने पनि एउटा कुरो सम्पूर्ण माने। त्यसले गर्दा यादव पार्टीका मैले अघि भने मरेपछि जतिसुकै बयान गरे पनि जतिसुकै सुनको ढुक्का गएर दिए पनि सुनको खाना भात गरेर के भन्छ बाँचिजल गर्नुपर्ने हो। तर पनि प्रसङ्ग शिक्षक प्रसङ्ग त्यो फोरम नै दिएको बेला उनको बारेबाट आएका भोगेका घटनाहरूको बारेमा अलिकति भन्नु। धेरै राम्रा पक्षहरू छन् शैक्षिक क्षेत्रमा, राम्रो पक्ष काम गरेर देखाउने एउटा पक्ष। अर्को राजनीतिमा अत्यन्तै चेतना सबल भएको हाम्रो देशमा राजनीतिमा अत्यन्तै सबल चेतना स्तर घुसेको मान्छे मध्यम यादव पार्टी। त्योभन्दा पछाडि मात्रै म हुँ भन्छु। त्योभन्दा पछाडि मात्रै ज्ञान क्षेत्रै राजन रायहरू हुनुहुन्छ। त्यो उत्तरी भेगको र उत्तरी भेगको मान्छेहरू हामी हेर्न खान जन्म्यौँ, घाँस काट्यौँ, हल गर्थ्यौँ। तर राष्ट्रिय राजनीतिमा छाउन सक्यौँ, कोही पनि छाउन सक्यो। म पनि एउटा पत्रकारितामा लागेको आर्थिक अवस्थामा देश खत्म गर्न सकिएँ। पत्रकारितामा लागेको भएदेखि 22 वर्षमा वरास लागेपछि म पनि केही न केही गर्थेँ होला। चुनाव पनि भइदिएन 20 वर्षसम्म। राजनीतिको अवस्था वातावरण त्यस्तै खालको भयो। राजनीतिमा चाहिँ राजनीति नै गर्ने भने चाहिँ सानै कुरोको राशि भएको हो। तर 20 वर्ष नअघि पनि राजनीति गर्न सक्ने चुनावै भयो। चुनाव नभएपछि त्यतिकै केही पनि गर्न सक्दैन। पत्रकारिता हात लाग्यो। अब अहिले पत्रकारितामा आफूलाई सन्तुष्ट भए पनि गाउँमा केही गर्न सकियो भने पनि जति गर्न सकिन्थ्यो त्यति गर्न सकियो। यादव पार्टीको अवसान पछाडि म लगभग अपाङ्ग आफूलाई महसुस गरेँ। आफूलाई अपाङ्ग भएको महसुस, टोटल्ली अपाङ्ग भएको महसुस गरेँ। अहिलेसम्म पनि अपाङ्ग महसुस गरेँ। सायद यी मान्छे बाँचेका भए यतिखेर म केही नभए पनि गाउँपालिका अध्यक्ष, केही नभए पनि भनेर प्रदेश सांसद भए मन्त्री पनि भए। यी मान्छे बाँचेको त्यति साह्रो मेरो खुट्टा बाँचेको, मेरो हात खुट्टा त्यति बाँचेको छ, मुटु आदि भएको छ नि। अरूले के कस्तो महसुस गरेका छन् मलाई थाहा भयो, तर म त्यस्तो महसुस गर्छु। यी मान्छे मात्रै बाँचेका भए मेरो व्यक्तिगत विकास जीवन विकासदेखि लिएर जाँदै पनि त्यसरी आउने थियो, लिन्चुङमा परेको त्यस्तो आउने थियो। समग्र उदयपुर जिल्लाको शैक्षिक अवस्थामा पनि योभन्दा केही न केही राम्रो र खराबले हुन्थ्यो। यो कुरा पनि तर अब हामीले कास मात्रै भन्ने हो। अब त यहाँबाट भौतिक मानिसहरू उहाँले छोडेर गएका कुरा राम्रा कुरालाई हामीले मान्नु पर्ने, त्यसलाई एप्लाई गर्ने र समाजमा दिन कोसिस गर्ने र उहाँको सम्झनामा राम्रा काम कसरी गर्न सकिन्छ भन्ने बारेमा सोध्छु। मैले भने अघि ट्राफिक रुल सम्बन्धी जनस्थिति विस्तार गर्नु, त्यसको लागि ट्राफिकसँग सरसल्लाह गर्ने कि प्रहरीसँग सरसल्लाह गर्नुपर्छ कि के गर्ने भन्ने बारे त्यो सिम्पल कुरा चाहिँ त्यसको धेरै खर्च पनि गर्नु र ट्राफिक नियम सम्बन्धी प्रत्येक वर्ष यो जब भदौ दशैँ स्मृति दिवस हो भने हामी साउन 15 राखेर एउटा प्रपोजल आह्वान गर्ने यही हुनुहुन्छ, उहाँ पनि सँगसँगै हुनुहुन्छ।
स्कुलको ट्राफिक स्कुलले त अगुवाई गर्न पनि सक्छ अथवा वडाले अगुवाई गर्न सक्छ अथवा परिवारले कसैले अगुवाई गर्न सक्छ। त्यसमा हामी सबैले साथ गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ। त्यसमा चाहिँ वडाले केही बजेट हाल्दाखेरि राम्रो हुन्छ, किनभने त्यो नामको याद बाटीको हो। फाइदा त स्कुललाई, फाइदा त जनतालाई हो, वडावासीलाई हो, फाइदा त समग्र जिल्लावासीलाई हो, फाइदा समग्र भविष्यको नानीहरूको लागि हो। त्यसो गर्दा त्यसमा स्थानीय तहले पनि बजेट लगाउन पनि सेवा हुँदैन, वडावासी यही हुन्छ। यो अवसर पनि भन्नु पर्यो, त्यो पनि प्रस्ताव लाग्यो। त्यसरी महिनाव्यापी वार्षिक वर्षभरि नै कार्यक्रम गर्दा पनि हुन्छ। 15 दिनमा, हप्ता दिनमा स्कुलमा गएर गर्दा पनि हुन्छ, सडकमा गएर गर्दा पनि हुन्छ, विद्यार्थीलाई रिटर्न गर्दा पनि हुन्छ, ट्राफिकसँग राखेर ट्राफिक सम्बन्धी गराउनु पनि हुन्छ। अर्को लागु भयङ्कर प्रस्ताव छ गएका लागु विरुद्ध हाम्रो छ त्यता पनि जान सकिन्छ। अनि स्कुलले त्यो ट्राफिक नियम सम्बन्धी निबन्ध प्रतियोगिता, कविता प्रतियोगिता, लेख रचना प्रतियोगिता गराउन सक्छ। त्यसमा पत्रकार साथीहरूलाई फेलोसिप दिन पनि सक्छ। ट्राफिक नियम सम्बन्धी शैक्षिक उद्योगको शैक्षिक अवस्थामा विगत 30 वर्षको भूमिका भन्ने विषयमा 2017 लेखा ल्याउनुहोस् भएर 20,000, 15,000, 10,000 दिएर फेलोसिप दिन सक्छ। पत्रकार सहभागी हुन सक्छ, सुन्नु सहभागी हुन्छ। र आगामी दिनमा के गर्ने भन्ने लागि एक खालको थाहा आउँछ। हिजो भएको कमी कमजोरी, विगतको कमी कमजोरी र आगतमा गर्नुपर्ने कुराहरू सबैमा दुर्बल पक्ष समेटेर आलेख तयार गर्नु, आलेख लेखेर के दिएर दिन्छ भनेर भन्नु पनि सक्छ। त्यो वडाले पनि गर्न सक्छ, स्कुलले गर्न सक्छ। त्यसमा सबैजना मिलेर सहकार्य गर्न पनि सकिन्छ। त्यसमा निजुङ गाउँपालिका पनि सहभागी हुन सक्छ, सहभागिता रहन सक्छ। हुँदैन भने व्यक्तिगत रूपमा पनि केही गर्न सक्छ। त्यसरी सुनिश्चित रूपमा केही कार्यक्रमहरू गर्ने सकिन्छ। वर्षभरि सकिँदैन, वर्षभरि एकचोटि होइन, अथवा 6 महिना 3 महिना एकचोटि गर्ने काम त अलिकति यो परिवारलाई प्रश्न आग्रह गर्न चाहन्छु। म स्वयं पनि यसमा के भूमिका खेल्नुपर्छ भन्ने बारेमा मलाई भूमिका के हो भने त्यसमा पनि म आफ्नो भूमिका व्यक्तिगत रहन्छ मैले गर्ने ठाउँमा पछि अघि यो पनि भन्न चाहन्छु। जति कुरा मैले पनि कुरा एउटै हो, मैले आफ्ना विगतका कुराहरू याद पार्टीसँगको सहकार्यका कुराहरू राम्रो मिलाउने कोसिस गर्नु, यहाँ राख्ने कोसिस गर्नु। यहाँबाट मभन्दा बढी जानकारी हुन्छ याद पार्टीको विषयमा पर्छिने कार्यक्रम गर्नुभएको छ, तपाईँलाई धेरै कुरा थाहा छ। आगामी दिनमा थप परिस्थिति परिमार्जित कार्यक्रम सहित समाजलाई विद्यार्थीहरूले फाइदा हुने तरिकामा अगाडि बढ्न आग्रह गर्नु म पुनः परिवार सफाइ पार्टीको आफ्नो खुसीसँग गर्न चाहन्छु र परिवारहरू सबै गर्न चाहन्छु। धन्यवाद सरलाई। उहाँले विद्यालयका पूर्व प्रधानाध्यापक स्वर्गीय यादव कुमार कार्कीको 7औं वार्षिक स्मृति दिवस समारोहमा अध्यक्षता ग्रहण गर्नुहुने स्वर्गीय बुवा श्री धनुष कार्कीज्यू, प्रमुख अतिथि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 10 का अध्यक्ष प्रकाश कुमार खड्काज्यू, उहाँको धर्मपत्नी निर्माणा बस्नेतज्यू, छोरा दिव्यशङ्कर कार्कीज्यू, भर्खरै यहाँबाट बोलेर देखा हुने पत्रकार महासङ्घ देवपुरका पूर्व अध्यक्ष, देवपुरका अग्रज पत्रकार महेश्वर चामलिङज्यू, मेरो शिष्य तथा पत्रकार भाइ, त्यसै गरी सहायक प्रधानाध्यापकज्यू
सम्पूर्ण सहकर्मी साथीहरू, व्यवस्थापन समितिका साथीहरू, म यहाँहरू सबैलाई आजको यो पुण्यतिथिमा यादव कुमार कार्कीको चिर शान्तिको गोलोकवासको कामना गर्दछु र शोकसन्तप्त परिवारजनमा गहिरो हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु विद्यालयको तर्फबाट। वास्तवमा धेरै कुराहरू अग्रज मित्रहरूले बुझिसक्नु भएको छ। बाल्यकालका गतिविधिदेखि लिएर विद्यालयमा उहाँले खेल्नुभएका भूमिकादेखि लिएर उहाँको सम्पूर्ण व्यक्तित्वको बारेमा पनि धेरै चर्चा परिचर्चा भइसकेको छ। मसँग धेरै शब्दहरू छैनन्, तथापि अब एउटा कहिलेकाहीँ परिभाषाहरू पनि गलत हुन रहेछ। मान्छेले जीवनको परिभाषा विद्वानहरूले पनि लगाएका परिभाषाहरू कहिलेकाहीँ काउन्टर क्रिटिसिजम गर्नुपर्ने जस्तो लाग्छ। जीवनका बारेमा के विद्वानहरूले भनेका छन्, जीवन त कुकुरबाट सुरु भएर चियानमा टुङ्गिने प्रक्रिया हो भन्छन्। लाइफ बिगिन्स फ्रम द क्याडल एन्ड एन्ड्स टु ग्रेभ भन्छन्। अहिले यसो सम्झिँदा त त्यो चियानमा पनि जीवन त टुङ्गिनु गइन्छ, जीवन त अझ अमर पनि हुँदो रहेछ। मृत्युका बारेमा पनि मान्छेका विभिन्न धारणाहरू छन्। अब जीवनमै मरिरहेका मान्छेहरू पनि छन्, जिरहेको बेला मरिरहेको मान्छे जसको कुनै अस्तित्व छैन। आफ्नो व्यक्तिगत जीवन केही पनि उसले व्यक्तिगत जीवन पनि म्यानेज गरेका छैन, पारिवारिक जीवन म्यानेज गर्दैन, सामाजिक जीवन त परै छाड, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशका त पुरा परै छाड। त्यस्तो व्यक्ति त जिउँदै मरे तुल्य हो, त्यो मरे। तर जसको जीवन मरेर पनि बाँचिरहेको छ त्यो यथार्थमा त्यो मृत्यु चाहिँ एउटा गरुङ्गो मृत्यु हो। अब उदयपुरको शैक्षिक क्षेत्रका एउटा होनहार व्यक्ति, पारिवारिक रूपले हाम्रो रिलेसन पनि पर्नुहुन्छ, हामीसँग मित्रवत सम्बन्ध पनि थियो। उहाँको यो अकल्पनीय जुन दुर्घटनाबाट मृत्यु भयो, हामीले उदयपुरको शैक्षिक जगतको एउटा उज्जवल नक्षत्र गुमायो। तथापि उहाँले देखेका सपना त नभनौँ, सपना त निद्रामा देखिन्छ। उहाँका जुन इच्छा आकाङ्क्षाहरू थिए त्यो विद्यालयका लागि जुन सोच्नु भएको थियो त्यो कर्मपथमा हामी लागेकै छौँ र उहाँलाई सच्चा अर्थमा उहाँले सोचेका जुन परिकल्पनाहरू थिए त्यो परिकल्पना साकार गर्न हामी लाग्नेछौँ। र यस मानेमा चाहिँ उहाँप्रति हाम्रो एउटा निष्ठापूर्वक श्रद्धा सुमन हामी अर्पण हुनेछ, व्यवहारिक हुनेछ भन्ने हामीले अनुरोध गरेका छौँ। वास्तवमा धेरै प्रसङ्गहरू उठे, सल्लाह सुझावका कुराहरू, प्रतिष्ठानलाई सल्लाह सुझावका कुराहरू पनि उठे। अब हाम्रो अग्रज पत्रकार सरले भने जस्तै, महेश्वर दाईले भने जस्तै, महेश्वरजीले भने जस्तै, अब ठिक छ त्यो ट्राफिक सम्बन्धी कुराहरू पनि मलाई राम्रो लाग्यो। दुर्घटनाको सर्भिस भयो, केही फेरिमा कतै केही गर्न पाए, एउटा ब्यानरै बोर्डै कतै राखिदिनु पाए, स्कुलकै फेरि अथवा कतै केही गर्न पाए, त्यो पनि मलाई अर्थात् अझै त्योभन्दा ठुलो गर्न पाए पनि त्यो विषयवस्तु मलाई राम्रै लाग्यो। त्यसको साथसाथै मलाई थप्पै के लाग्यो भने म शैक्षिक क्षेत्रको मान्छे भएको नाताले अब यस्तो गतिविधि त हामी गर्छौँ। यो कोभिडको कारणले यो अलिकति भेला जमघट पोहोर र यो वर्ष मात्रै कमजोर भएको, नभए हामीले विगतमा त अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता, हाजिर कला प्रतियोगिता, भलिबल, दुनियाँ कार्यक्रमहरू गरेर हामी लगभग भव्य रूपमै मनाउँथ्यौँ। तर त्यतिले मात्रै पनि पुगेन। एउटा चोटिलो प्रसङ्ग महेश्वरजीले के निकाल्नु भयो भने त्यसले छोयो क्या। हिजो हामी बाल्यकालमा पढ्न नपाउँदाको पीडा त्यहाँ घर छोडेर गएर पढ्यौँ, विद्यालय शिक्षा, माध्यमिक तहको शिक्षामा पनि त्यस्तो दुःख गऱ्यौँ। भनेपछि त्यस्ता बच्चाहरू हाम्रा पनि होलान्। विभिन्न इन्डिकेटरबाट पढ्न नपाएका केही बच्चा, यो विद्यालयका केही बच्चा र उहाँको पूर्व कर्मथलो जातीय माविका केही बच्चाहरूलाई कतिजनालाई सकिन्छ, एकजना वा दुईजना कतिजना सकिन्छ, स्वर्गीय यादव कार्की सहारा छात्रवृत्ति घोषणा उसलाई कति पढाउन सकिन्छ। तर त्यो इन्डिकेटरमा त्यो पढ्ने खालको पनि हुनु पर्यो। विभिन्न पृष्ठभूमिको कारणले पढ्न नसक्ने खालको मान्छे छ भने धेरै पढ्दैन। विद्यालयका भिसीले सहयोग गरियो, अर्थात् कपडै सहयोग गरियो, केही निश्चित मान्छे त्यो पनि एउटा उदाहरणीय कानुन छ, सम्झिरहन्छ अभिभावकले।
किनभने शिक्षामा पछि परेको मान्छेलाई एउटा शिक्षाको उज्यालो नक्षत्रले तानेर उसलाई शिक्षाको मूल प्रवाहमा ल्याउने प्रवाहीकरण गर्ने काम गरेको एउटा मलाई लाग्छ यो पनि नमुना एक काम हुन्छ। यसको बारेमा पनि हाम्रो छलफल होस्, अन्तर्क्रिया होस्। प्रतिष्ठानमा आज सबैजना हुन्न, प्रतिष्ठानका साथीहरू पनि बस्नु होला। यो विद्यालय पनि एउटा हिस्सेदार भएकोले हामीले के सहयोग गर्नुपर्छ, अध्यक्षज्यू हुनुहुन्छ, म हेरसम्म क्षेत्रीय मेरो साथीले हुनुहुन्छ, हामी पनि त्यसमा हामीले माग गर्न तयार छौँ। र वास्तवमा अब यो सम्झिने कुराले मात्रै अब धेरै अर्थ राख्दैन, केही सृजनशील केही रचनात्मक कामहरू गर्नैपर्छ। र उहाँलाई आजको यस दिनमा पुनः म श्रद्धासुमन अर्पण गर्दछु। र जो परिवारजन हुनुहुन्छ यहाँहरूले अब सधैँभरि शोकलाई चाहिँ पीडामा होइन, अब छोराहरूले विशेष गरी त्यो बाबुले यत्रो काम गर्नुभएको छ, मैले व्यक्तिगत जीवन मात्रै होइन यो मैले देश र समाजको लागि केही गर्नुपर्छ भन्ने आजको दिनबाट कर्तव्यबोध जागिनुहोस्। र एउटा मानव भएर जन्मिसकेपछि केही कन्ट्रिब्युसन दिन सकिएन भने त्यसको खासै अर्थ आउँछ जस्तो पनि मलाई पनि लाग्दैन। र उहाँ एउटा महान व्यक्तित्व नै हुनुभयो, किनभने उहाँ यत्रो शैक्षिक धरोहरमा हामी सधैँभरि सम्झिने, मरेर पनि बाँचिरहने एउटा अमूल्य दिदीलाई हामी पुनः हार्दिक श्रद्धासुमन अर्पण गर्दै मेरो छोटो मन्तव्य विसर्जन गर्नुपूर्वक सम्पूर्ण परिवारजनलाई पुनः हार्दिक सम्वेदना प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्कार। पत्रकार त्यसरी नै विद्यालयका सहायक अन्य शिक्षक शिक्षिकाजीहरू, सुनिल यादव कुमार कार्कीसँग सम्पर्क गर्नुभएका अन्य गण्यमान्य व्यक्तित्वहरू, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सर्वप्रथम सुनिल यादव कुमार कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसरी नै यस विद्यालयमा पूर्व शिक्षक स्वर्गीय पाठशाला स्वर्गीय गायत्री कार्की अन्य व्यक्तित्वहरू स्मरण गर्न चाहन्छु। देवदास सिंह बस्नेत, भवनाथ कोइराला र ज्ञात यस विद्यालयसँग आबद्ध हुनुहुने अन्य मान्यहरूले जो स्वर्गवासी हुनुहुन्छ उहाँहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र उहाँको परिवारजनप्रति यो शोकलाई शक्तिमा परिवर्तन गर्ने सामर्थ्य मिलोस्। आगामी दिन सुदिनमा परिणत हुनुभएका सम्पूर्ण परिवारजनका पुत्रको उहाँको छोराको उत्तरोत्तर जीवनको प्रगतिको कामना गर्न चाहन्छु। उहाँको धर्मपतिको पनि अघि भन्नु उहाँले महिला भइसकेपछि धेरै कुराहरू राज्य परिवार व्यक्तिगत कुराहरू म आग्रह गर्न चाहन्छु निवेदन गर्छु कि उहाँले त्यस्तो कमजोर मनस्थिति नबनाइकन आगामी आफ्नो परिवारको र आफ्नो पनि भाग्य र भविष्य निर्धारण गर्न तपाईँ सक्षम हुन सक्नुहुन्छ। संसार सृष्टि महिलाबाटै भएको छ र संसारका ठुल्ठुला चाहे त्यो दैविक कालमा होस् चाहे अहिलेको परिवर्तित युगमा होस् महिलाको अभाव भूमिका हुन्छ। म त्यो प्रति पनि आफू पनि सचेत छु र त्यसरी सचेत रहन पनि आग्रह गर्दछु। सानो मुटु सानो सोच नबनाइकन आज तपाईँ 7औं वर्ष पार गर्दै हुनुहुन्छ। तपाईँ एक्लो हुनुभयो, बुवाले छोरो गुमाउनुभयो, तपाईँले श्रीमान गुमाउनुभयो, बाबुले आफ्नो पिता गुमाउनुभयो,
हामीले एउटा असल नागरिक शैक्षिक क्षेत्रको एउटा उन्नयन व्यक्तित्व एउटा पहाडको कथा केन्द्रमा जन्मेको उदयपुर जिल्लामा आफ्नो नाम स्थापित गर्न सक्ने सक्षम व्यक्ति गुमायौँ। तथापि अघि एउटा सम्पूर्ण वक्ताहरूले भनेका कुरालाई समर्थन गर्दै मसँग धेरै शब्द सञ्जालहरू छैनन्। मले छोटो समय उहाँसँग काम गरेँ। ती कुराहरूलाई मध्यनजर गर्दै संसारका कुनै पनि कुराहरू